नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि तपाईले हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनेर लेखिदिनु होला र तपाईले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। राष्ट्रिय सभा बैठक भदौ 5 गतेसम्मको लागि स्थगित। कक्षा 12 को नतिजा सबैभन्दा धेरै अंग्रेजीमा 1 लाख भन्दा धेरै जना नन ग्रेड। गोरखामा बरामद भएको टल्काने ढुङ्गा गोरखा दरबारमा राख्ने संरक्षणकर्तालाई पुरस्कार दिने। डिजेल र मट्टीतेलको भाव लिटरमा 14 र पेट्रोलमा 5 रुपियाँले बढ्यो। फुटपाथ व्यवसायीको मानवाधिकार संरक्षण गर्न आयोगको माग। चासलमा ओली रावलको सकस पुनः मिलाप। पारस खड्का काठमाडौँ जिल्ला क्रिकेट संघको सदस्यमा चयन। बालेन्द्र शाहलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन सुकुम्बासी र 3 कुनेको जग्गा समस्या समाधान गर्नु। तस्करीको सुन गालेर जर्ती छुटाउँदा 60 किलो 700 ग्राम मात्रै अब गुणस्तर परीक्षण गर्ने। पहिरोले सडक अवरुद्ध हुँदा मुस्ताङको कागभेनीका बाढी प्रभावितलाई राहत पुर्याउन समस्या। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। गिरिबन्धु जग्गा प्रकरणमा बिस्तारै अनुसन्धान सुरु हुन्छ, प्रधानमन्त्री प्रचण्ड। सांसद विघटन नगरेको भए वामपन्थी आन्दोलन ध्वस्त हुन्थ्यो, केपी ओलीको भनाइ। सुनिल शर्माको सर्टिफिकेट छानबिन गर्न माग गर्दै अखिल क्रान्तिकारीको पावन कार्की समूहको प्रदर्शन। उदयपुरको त्रियुगा क्षेत्रमा भाइरल ज्वरोको प्रकोप बढ्यो। वर्गीकरण नभएका जग्गाको पनि कित्ता काट खोल्ने। आवासीय र व्यावसायिक जग्गाको मापदण्ड परिवर्तन हुने। चिनिया व्यापारीले सामान रोकिएको भनेपछि भन्सारसँग कुरा गरेको हुँ महरा। नेपालगञ्जमा मस्तिष्कको नशा सम्बन्धी जटिल शल्यक्रिया सफल। रुसमा पेट्रोल पम्पमा आगो लागि हुँदा 12 जनाको मृत्यु। भरतपुर बर्दाघाट 220 केबी प्रसारण लाइनको निर्माण कार्य सम्पन्न। 1000 मेगावाटसम्म विद्युत प्रवाह हुने। अरिङ्गालले चिलेर गुल्मीको मुसिकोटमा 1 जना युवकको मृत्यु। दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन। दाङमा विषालु च्याउ खाँदा एकै परिवारका 3 जना बिरामी। चीनसँगको नाका बन्द हुँदा गोर्खाको लार्के भन्सारको राजस्व आम्दानी शून्य। भारतको हिमाञ्चल बाढीका कारण ज्यान गुमाउनेको संख्या 51 पुग्यो। 750 भन्दा धेरै सडक बन्द। मेलम्ची खानेपानीको मुहान जाने सडक बाढीले अवरुद्ध। र स्विडेनलाई पराजित गर्दै स्पेन पहिलो पटक विश्वकप फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। यस वर्ष 50.91% विद्यार्थी ग्रेडेड भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले अघिल्लो वर्षदेखि प्रत्येक विषयको सैद्धान्तिक तर्फ न्यूनतम 35% अङ्क प्राप्त गरे मात्रै विद्यार्थीले ग्रेड सिट प्राप्त गर्ने व्यवस्था गरेको छ। जस अनुसार यस वर्ष 49.09% विद्यार्थी नन ग्रेड अर्थात् फेल भएका हुन्। यस वर्ष जीपीए 3.61 देखि 4 ल्याउने विद्यार्थीको संख्या 6976 जना रहेका छन्। यस्तै 38949 जनाले जीपीए 3.21 देखि 3.60 सम्म ल्याएका छन्। यस्तै 69174 जनाले जीपीए 2.81 देखि 3.20, 63077 जनाले जीपीए 2.41 देखि 2.80 ल्याएका छन्। यस्तै 11438 जनाले जीपीए 2.01 देखि 2.40 र 47 जनाले जीपीए 1.1 देखि 2 सम्म ल्याएका छन्। यो वर्ष 1,82,000 विद्यार्थी नन ग्रेड भएका छन्। सरकारले गोरखामा एक व्यक्तिको घरमा फेला पारेको टल्किने ढुङ्गा क्वार्ट्ज क्रिस्टल गोरखा दरबार परिसरमा। सरकारले गोरखामा एक व्यक्तिको घरमा फेला पारेको टल्किने ढुङ्गा क्वार्ट्ज क्रिस्टल गोरखा दरबार परिसरमा प्रतिस्थापना गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले क्वार्ट्ज क्रिस्टल गोरखा दरबार परिसरमा प्रतिस्थापना गर्ने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले जानकारी दिनुभयो। यस्तै बैठकले क्वार्ट्ज क्रिस्टललाई अहिलेसम्म संरक्षण गर्ने व्यक्तिलाई पुरस्कृत गर्ने निर्णय पनि गरेको मन्त्री जावलाले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय गोरखाले गोरखा नगरपालिका 7 सिटी पिपलबाट गएको असार 14 गते यो ढुङ्गा बरामद गरेको थियो। लाखौं रुपियाँमा खरिद बिक्रीका लागि मोलमोलाई भइरहेको सूचनाका आधारमा प्रहरीले ढुङ्गा राखिएको घरमा छापा मारेर बरामद गरेको थियो। ढुङ्गाबारे यकिन गरिदिनका लागि जिल्ला प्रशासन कार्यालयले खानी तथा भूगर्भ विभागलाई पत्रचार गरेको थियो। प्रहरीले बरामद गरेको टल्किने ढुङ्गा क्वार्ट्ज क्रिस्टल रहेको खानी तथा भूगर्भ विभागले प्रमाणित गरेको थियो। गोरखा नगरपालिकाले टल्किने ढुङ्गा गोरखा दरबार परिसरमा राख्ने व्यवस्था मिलाइदिन माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको थियो।
नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य वृद्धि गरेको छ। मंगलबार राति बसेको निगम सञ्चालक समिति बैठकले डिजेल र मट्टीतेलमा प्रति लिटर 14 र पेट्रोल लिटरमा 5 रुपियाँले बढाएर मूल्य समायोजन गरेको निगम स्रोतले जानकारी दिएको छ। अब पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 175 रुपियाँ र डिजेल र मट्टीतेलको मूल्य 164.5 रुपियाँ प्रति लिटर कायम भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले फुटपाथ व्यवसायको मानवाधिकार संरक्षण गर्न आग्रह गरेको छ। फुटपाथ व्यवसायलाई वैकल्पिक व्यवस्था गरी उनीहरूले अधिकार प्राप्त संवेदनशील हुन काठमाडौँ महानगरपालिका सहित सम्बद्ध निकायलाई आग्रह गरेको हो। आयोगले अति विपन्न र सहारा विहीन नागरिकको बसोबासको वैकल्पिक व्यवस्था गरी विस्थापित हुनबाट जोगाउन, संक्रमण रोग एवं महामारी देखा पर्न सक्नेतर्फ सचेत रहन र श्रमजीवी फुटपाथ व्यवसायको मानवाधिकार संरक्षणमा वैकल्पिक व्यवस्था गरी नागरिकको अधिकार प्रति संवेदनशील हुन आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले हिजो जारी गरेको प्रेस विज्ञप्तिमा नागरिकको स्वास्थ्य सुरक्षा, बसोबास एवं स्वच्छ वातावरणको अधिकारको सम्मान गर्दै मानव बस्तीमा विकास निर्माण कार्य गर्दा ठोस योजना र कार्यक्रम सहित गर्ने आग्रह गरेको छ। आयोजना कार्यान्वयन गर्दा नागरिकमा पर्ने नकारात्मक प्रभाव न्यूनीकरणमा ध्यान दिन, प्रचलित कानुन, कार्यविधि र प्रक्रिया पूरा गरी नागरिकले उपभोग गरिरहेको सम्पत्ति अधिकारको संरक्षण गर्न, नागरिकको सम्पत्ति प्राप्ति गर्ने पर्ने अवस्था भएमा सम्बन्धित सरकारवालासँग पर्याप्त छलफल गरी प्रचलित कानुन बमोजिम प्रक्रिया पूरा गरी मुआवजा दिएर मात्र अघि बढ्न, खुला किनाराका सर्वसाधारणलाई सहज बनाउन आयोगको माग छ। महानगरको सामाखुसी क्षेत्रमा स्ल्याबको प्रयोग गरी छोपिएको खोला वर्षातको समयमा खुल्ने तथा भत्काउने कार्य गर्दा अस्पताल, विभिन्न सरकारी निकाय, कूटनीतिक नियोग समेतको ढल मिसिएको र पानी खुल्ला रूपमा बग्न गई सो क्षेत्रमा संक्रमण भई स्थानीयवासीको स्वास्थ्यमा समस्या आएको आयोगले जनाएको छ। अन्य कुरा यथावत रहेमा एउटै दलका दुई नेता भेटिनु कुनै समाचार होइन। तर एमाले अध्यक्ष केपी शर्मा ओली र 10औं महाधिवेशनमा उनसित अध्यक्ष पदमा प्रतिस्पर्धी भीम रावल बीचको भेटघाटका लागि अन्य कुरा यथावत थिएन। आफूसँग असन्तुष्ट भीम रावल भेट्न ओली जाने कुरा भएन। असन्तुष्ट भेट्ने चलन एमालेमा मदन भण्डारीसँगै अस्ताइसकेको थियो। 2048 को चुनावमा टिकट नपाएका कृष्ण गोपाल श्रेष्ठ लगायत नेता भेट्न तत्कालीन महासचिव भण्डारी साइकलको घण्टी किलिङ बजाउँदै घरमै पुगेको सम्झना मात्रै बाँकी छ। गत महिना पनि वामदेव गौतम च्यासल स्थित एमाले पार्टी मुख्यालय पुगे, जहाँ गौतम र ओली बीच 45 मिनट कुराकानी चलेको थियो। निस्कँदा वामदेव जोसमै थिए। केही दिनमै उनी निराश बन्न पुगे। ओलीले उनलाई पार्टीमा ठूलो जिम्मेवारी दिने आश मात्र देखाए। मंगलबार पूर्व उपाध्यक्ष भीम रावल च्यासल पुगेका छन्। ओलीसँग उनको झण्डै 2 घण्टा कुराकानी भएको थियो। ओलीको सचिवालयका एक सदस्यका अनुसार रावल एमालेमा फेरि सक्रिय हुन चाहन्छन्। निष्क्रियता लामो भयो, काम गर्ने खालको मुडमा छु भन्नुहुन्छ। ती सदस्यले भने पार्टीमा काम गर्ने वातावरण बनाउनु पर्यो भन्ने कुरा छ, बनिहाल्छ नि। ओलीसँगको भेटका बारेमा ट्विट गर्दै रावलले सौहार्द कुरा भएको टिप्पणी गरेका छन्। ओलीसँग फेरि भेट गर्ने उनले बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का काठमाडौँ जिल्ला क्रिकेट संघको सदस्यमा चयन भएका छन्। मंगलबार सम्पन्न काठमाडौँ जिल्ला क्रिकेट संघको 4औं वार्षिक साधारण सभाले दिवाकर घलेको नेतृत्वमा कार्यसमिति चयन गरेको छ, जसमा पारस खड्का सदस्य चयन भएका छन्। खेलाडी जीवनबाट सन्यास लिएपछि पहिलोपटक पारस जिल्लाको सदस्य बनेका हुन्। काठमाडौँ जिल्लाको उपाध्यक्ष अजय वीर पाण्डे, सचिवमा किरण राणा र कोषाध्यक्षमा विनित ध्वजचन्द सर्वसम्मत निर्वाचित भए। सदस्यहरूमा पारस खड्का सँगै अमृत पौडेल, मनिष कुमार डुङ्गेल, अरुण सल्याल, विजय शर्मा, रितेश डङ्गोल, रमन श्रेष्ठ, शाश्वत शर्मा, हिमाल राज गिरी, धरेन्द्र राल श्रेष्ठ र ज्योति गुरुङ रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिका भित्रका मुख्य 2वटा समस्या समाधानका लागि मन्त्री र सचिवालयलाई निर्देशन दिनुभएको छ। मंगलबार दिउँसो प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, मुख्य सचिव वैकुण्ठ अर्याल, विभिन्न मन्त्रालयका सचिवहरू लगायतसँग छलफल गर्दै प्रधानमन्त्रीले 3 कुनेमा अधिग्रहण गरिएको जग्गामा देखिएको मुआवजा समस्या समाधान र काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्या व्यवस्थापन गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले भन्नुभयो, सार्वजनिक महत्त्वका विषयको दीर्घकालीन अर्थ हुन्छ, त्यस्ता विषयमा हामीले सबैभन्दा बढी ध्यान दिनुपर्छ। एउटा मन्त्रालय र निकायसँग जोडिएको विषय अन्त सार्ने र
र समस्याबाट उम्किने काम हामी कसैले पनि गर्नु हुँदैन, त्यसतर्फ तपाईहरूले ध्यान दिनुहोस्। छलफलमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, शहरी विकास मन्त्री सीता गुरुङ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाह, नेपाल सरकारका मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, नेपाल सरकारका विभागीय मन्त्रालयका सचिवहरू उपस्थित थिए। बैठकमा 3 कुने अधिग्रहण गरिएको जग्गा नेपाल सरकारको नाममा आइसकेको परिस्थितिमा पनि मुआब्जा र समस्या समाधान हुन बाँकी रहेकाले त्यसको दीर्घकालीन समस्या कसरी गर्ने एवं 3 कुने जडीबुटी अन्डरपासको काम कसरी प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। छलफलमा काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्याका समाधानका लागि भएका प्रयासहरू र त्यसलाई निष्कर्षमा पुर्याउन अन्तर्क्रिया समन्वय प्रभावकारी बनाउने विभिन्न वैकल्पबारे छलफल भएको थियो। राजस्व अनुसन्धान विभागले झण्डै 1 क्विन्टल अनुमान गरेको तस्करीको सुन ब्रेक सूबाट निकालेर पगाल्दा 60 किलो 716 ग्राम भएको छ। ब्रेक सू र कार्टुन सहित 155 किलो रहेकोमा हिजो सोमबार ब्रेक सूबाट सुन छुटाउँदा 60 किलो 779 ग्राम भएको थियो। मंगलबार पगालेर सुनबाट जर्ती हटाउँदा 60 किलो 716 ग्राम कायम भएको टक्सार विभागले जनाएको छ। पगालेको सुनलाई विभागले 16 वटा बिस्कुट आकारमा बनाएको छ। अब सुनको गुणस्तर मापन गर्ने विभागका निर्देशक थानेश्वर आचार्यले बताउनुभयो, सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा राजस्व अनुसन्धान विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई दिएको छ। हङकङबाट गएको असार 29 गते ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार समेत पार गरिसकेको सुन राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले सिनामङ्गलबाट बरामद गरेको थियो। यस प्रकरणमा 18 जना पक्राउ परेकोमा 17 जना प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-को हिरासतमा रहेका छन्। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागभेनीमा बाढी प्रभावितलाई राहत पुर्याउन समस्या भएको छ। बाढी पहिरोले सडक भत्किएको तथा हवाई मार्गबाट ढुवानी हुन नसक्दा प्रभावितलाई आवश्यक खाद्यान्न लत्ता कपडा पुर्याउन समस्या भएको प्रमुख जिल्ला अधिकारी अनुप केसीले बताउनुभयो। कालीगण्डकी करिडोरको बेनी जोमसोम खण्डको सडक अहिले बन्द छ। म्याग्दीको रघुगाउँ गाउँपालिका 2 र 3 को सिमानामा पर्ने बैसरी अँधेरी खोलाको पहिरो रोकथामका लागि 4 मसान्तसम्म सडक बन्द गरिएको हो। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसुम सडक खण्ड अन्तर्गत बेसरीको सडक बन्द हुँदा बाढी प्रभावितलाई राहत पुर्याउन समस्या भएको छ। उहाँले यो सडक तत्काल खुलाउन सके मात्रै राहत सहज हुने बताउनुभयो। बाढीले क्षति पुर्याएको भौतिक संरचनाको प्रारम्भिक विवरण सङ्कलन र प्रभावितको व्यवस्थापनको काम गरिएको छ। शुक्रबार प्रमुख जिल्ला अधिकारी केसीले बाढीले गरेको क्षतिको विवरण सङ्कलनका साथै घरबास गुमाएकालाई आफन्त कहाँ गाउँपालिका कार्यालय र सदरमुकाम भवनमा बसोबासको व्यवस्था मिलाइएको जानकारी दिनुभयो। स्थानीय बासिन्दा र मजदुरलाई खाने बस्ने व्यवस्था घर पोझाङ र बरागुङ गाउँपालिकाले गरेका छन्। त्यस्तै सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक झाओ हुई, जोङछाङ र ताङजिङ रहेको स्रोतले जनाएको छ। 3 जना लागेका उनीहरूलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले पक्राउ गरेको हो। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 23 पुगेको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामङ्गलबाट सुन सहितको 155 किलो ब्रेक सू बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सू भित्र लुकाएर सुन ल्याएको पाइएको थियो। त्यसबेला ब्रेक सू सहितको तौल लिएको थियो। CIB राजस्व नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिको रोभरमा सुन गालेर जोकिएको हो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा CIB-लाई लगाएको थियो। CIB-ले संगठित अपराध राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट्सको जग्गा प्रकरणमा पनि अनुसन्धान गर्ने बताएका छन्। सम्पादकसँग काठमाडौँमा गरेको छलफलमा उनले ललिता निवास प्रकरण र भुटानी शरणार्थी प्रकरणमा जस्तै गरी गिरिबन्धु टी स्टेट्सको जग्गा प्रकरणमा पनि विस्तारित छानबिन हुने बताएका हुन्। केपी ओली नेतृत्वको सरकारले झापा बिर्तामोड स्थित गिरिबन्धु टी स्टेट्सको नाममा रहेको 342 बिघा 19 कट्टा 12 धुर जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेको थियो। टी स्टेटको जग्गा बहुमूल्य जग्गा बेच्नका लागि कानुन संशोधन गरेको आरोप लाग्दै आएको छ। सुशासन सामाजिक न्याय र समृद्धिका लागि प्राथमिक काम बनाएको उनले बताए। भ्रष्टाचार र सुशासनलाई प्राथमिकता दिने क्रममा नक्कली शरणार्थी र ललिता निवास प्रकरण बाटोमा भेटिएका र त्यसमा सरकारले काम गरिरहेको प्रचण्डले दावी गरे।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्न आफूले प्रतिनिधि सभा विघटन गरेको जिकिर गर्नुभएको छ। मंगलबार पार्टीको बागमती प्रदेश कमिटीको प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटन नगरेको भए देशको वामपन्थी आन्दोलन ध्वस्त हुने दावी गर्नुभयो। उहाँले प्रतिनिधि सभा विघटन त्यस बेलाको अपरिहार्य भएको उल्लेख गर्दै त्यो कदम राजनीतिक, संवैधानिक र संसदीय भएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हामीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्यौं, त्यस बेला बिल्कुलै समसामयिक कदम चाल्यौं, होइन भने हाम्रो आन्दोलन ध्वस्त हुन्थ्यो। ध्वस्त पार्ने षड्यन्त्र थियो। त्यस षड्यन्त्रलाई झुन्ड्याउन जुन डोरी उनीहरूले तयार गरेका थिए त्यही डोरी हामीले छिनाल्दियौं। पुस 5 गतेको कदम भनेको त्यही हो। त्यो राजनीतिक, संवैधानिक, संसदीय कदम थियो। मुख्य रूपमा यो प्रतिक्रियावादी षड्यन्त्रको विरोधमा जाने क्रम सचेत कदम थियो। अध्यक्ष ओलीले माधव कुमार नेपाल वामपन्थी आन्दोलन समाप्त पार्नका लागि हदेसम्म गिरेको आरोप लगाउनुभयो। नेपालले 2/3 कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादी र दक्षिणपन्थी सरकार बनाउन भोट दिएको ओलीको भनाइ छ। नेपाली कांग्रेसका सांसद सुनिल शर्माको प्रमाणपत्र छानबिन गर्न माग गर्दै अखिल क्रान्तिकारीको पवन कार्की समूहले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रमाणपत्र छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग CIB-बाट पक्राउ परेका शर्मा जिल्ला अदालत काठमाडौँको आदेशले थुनामुक्त भएका छन्। थुनामुक्त भए लगत्तै उनले संसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका थिए। यो समूहले भ्रष्टाचारी जोगाउनका लागि नेकपा एमालेले सांसद अवरुद्ध गरेको आरोप पनि लगाएको छ। अखिल क्रान्तिकारीमा असन्तुष्टहरूले पवन कार्कीको समूहमा रहेर गतिविधि गर्दै आएका छन्। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका क्षेत्रमा डेङ्गु र आँखा पाक्ने रोगसँगै अहिले तीव्र रूपमा भाइरलको ज्वरोको प्रकोप बढ्न थालेको छ। साउनको तेस्रो हप्तादेखि देखा पर्न थालेको भाइरल ज्वरोको प्रकोप अहिले त्रियुगा नगरपालिका क्षेत्रको सबै वडामा फैलिसकेको छ। भाइरल ज्वरोको प्रकोप फैलिँदै जान थालेपछि जिल्ला अस्पताल सहित स्थानीय स्वास्थ्य चौकी तथा क्लिनिकहरूमा समेत ज्वरोका बिरामी उपचारका लागि आउन थालेको त्यहाँका चिकित्सकहरू बताउँछन्। जिल्ला अदालतका प्रमुख डाक्टर ज्ञानेन्द्र झाका अनुसार अहिले भाइरलबाट संक्रमित बिरामी दैनिक 3 दर्जनसम्मको संख्यामा उपचारका लागि जिल्ला अस्पताल आउने गरेका छन्। गाईघाट शिवशक्ति मेडिकलका सञ्चालक जितेन्द्र कुमार महतोका अनुसार भाइरलबाट संक्रमितहरू दैनिक 2 दर्जनसम्म आफ्नो क्लिनिकमा उपचारका लागि आउने गरेका छन्। एक हप्तादेखि यता भाइरल ज्वरोको प्रकोप फैलिँदै गएपछि अहिले नगरपालिकाको गाईघाट, बोक्से, जलझले, मोतीगढा, भुल्के, खौजनपुर, बहागा, जोगीदह, पुरतहा, लक्ष्मीपुर, राजाबास, चुहाडे क्षेत्रमा अहिले ज्वरोको प्रकोप तीव्र रूपमा फैलिँदै गएको छ। सरकारले भाउ उपयोग नियमावली संशोधनको तयारी गरेको छ। जग्गाको किताकाट खुकुलो बनाउने गरी सरकारले नियमावली संशोधन गर्ने भएको हो। गत वैशाखमा पनि मन्त्री परिषदले नियमावली संशोधन गरी किताकाट खुल्ला गर्ने निर्णय गरेको थियो। तर त्यो संशोधनमा केही अस्पष्टता रहेका कारण कार्यान्वयन गर्न नसकेको भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र मातहतका कार्यालयले कार्यान्वयन गरेपछि पुनः नियमावली संशोधनको तयारी भएको हो। शहरी विकास मन्त्रालयसँग समेत सुझाव माग गरेर संशोधन प्रस्ताव गरेको र त्यसमा कानुन मन्त्रालयले पनि स्वीकृति लिइसकेको भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालयका प्रवक्ता प्रकाश जोशीले बताएको छन्। जमिनको खण्डीकरण रोक्ने र कृषि योग्य जमिन बचाउने उद्देश्यका साथ 2069 सालमा राष्ट्रिय भू आयोगको नीति ल्याइएको थियो। संसदले 2076 मा नयाँ भू उपयोग ऐन बनाएपछि त्यसको 3 वर्षपछि 2079 मा आएर भू उपयोग नियमावली बनेको थियो। नियमावलीमा आएको 1 वर्षमा नै पुनः संशोधन गर्दै सरकारले जमिनको किताकाटलाई सहज बनाउन खोजेको हो। नियमावली संशोधन मार्फत सरकारले स्थानीय तहबाट जग्गाको वर्गीकरण नभए पनि किताकाट गर्ने बाटो खन्न तयारी रहेको स्रोतले जनाएको छ। कुनै जग्गा व्यावसायिक वर्गीकरणमा परेको छ भने किताकाट नहुने भन्ने समस्या हुँदैन। अंशबन्ध गर्दा न्यूनतम यति जग्गा हुनै पर्छ भन्ने पनि अब समस्या हुँदैन। मोही बाँडफाँडको पनि किताकाट रोकिएको थियो, त्यो पनि खुल्छ, स्रोतले बताए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले विद्युतीय चुरोट भेपमा सुन तस्करी प्रकरणका आरोपी चिनिया नागरिकले भन्सारमा सामान रोकियो भनेपछि भन्सारका अधिकारीहरूसँग कुरा गरेको बताएका छन्। मंगलबार दाङको घोराईमा पत्रकार सम्मेलन गरे उनले तर आफूलाई भन्सारमा रोकिएको सो सामान सुन भएको थाहा नभएको स्पष्टीकरण दिएका छन्। भेषमा लुकाएर सुन तस्करी प्रकरणमा आरोपी चिनिया व्यापारी लुई र डोजिङ वाङसँग माओवादी नेता महरा र उनका छोरा राहुलसँग पटक पटक संवाद भएको प्रहरीको केन्द्रीय अनुसन्धान
चिन्जान ब्युरो सिआइबीले प्रतिवेदन दिएको थियो। मोहराले वाङसँग 10-12 वर्षदेखि चिन्जान र आउजाउ गरेको भन्दै उनलाई फलफुल व्यापारीको रूपमा चिनेको बताए। उनी फलफुल व्यापारी हुन्, मसँग टेलिफोन वार्ता भएको पनि होइन। मसँग भेटेर उनले हाम्रो फलफुल उनको एकजना साथीले सुनको कुरै गरेनन्, सुनको स पनि उच्चारण गरेनन्। इलेक्ट्रिक चुरोट भेपको सामान आछ भन्सारमा छुटाउन मद्दत गर्नु पर्यो मोहराले भने। उनले अगाडि भने मैले के भने केही इलिगल सामान होला भने। इलिगल होइन लिगल हो भने के प्रब्लम हो? त्यसकारण मैले भन्सारका साथीहरूसँग कुरा गरेर लिगल सामान हो भने समस्या के पर्यो, कानुन अनुसार काम गर्नु होला, अथवा के गर्नुपर्छ रोक्नु पर्यो रोक्नु, छोड्नु पर्यो छोड्नु, लिलाम गर्नु पर्यो लिलाम गर्नु, जे गर्नुपर्छ कानुन अनुसार गर्नु, यति भनेको हो। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नर्सिङ होममा ब्रेन एन्युरिजम भनिने मस्तिष्कको नसा सम्बन्धी दुर्लभ र जटिल शल्यक्रिया सफल भएको चिकित्सकहरूले बताएको छन्। दिमागको उक्त नली फुलेर बेलुन जस्तो हुँदै फुटेर आन्तरिक रक्तस्राव हुनुलाई ब्रेन एन्युरिजम भनिन्छ। यस समस्याबाट पीडित दाङको दङ्गी शरण गाउँपालिकाकी 53 वर्षीय खगा श्रेष्ठको न्युरोसर्जन द्वय डाक्टर निरज घिमिरे र डाक्टर सुबोध गौतमले 5 घण्टा लगाएर शल्यक्रिया गरेका हुन्। यही साउन 14 गते शल्यक्रिया गरिएकी खाग साउन 28 गते अस्पतालबाट डिस्चार्ज भएकी छन्। खागा यही साउन 14 गते घरमै बसिरहेको बेला 81 टाउको दुखेर अचेत भएर लडेकी थिइन्। सोही दिन उनलाई दाङको घोराई स्थित राप्ती विज्ञान प्रतिष्ठान हुँदै बाँकेको नेपालगञ्ज स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नर्सिङ होमको इमर्जेन्सी कक्षमा पुर्याइएको थियो। टाउको सिटी स्क्यान गर्दा दिमागको रक्त नाली फुटेको ब्रेन एन्युरिजम समस्या पत्ता लागेपछि अपरेसन गरिएको थियो। रुसमा एक पेट्रोल पम्पमा विस्फोटपछि आगलागी हुँदा 12 जनाको मृत्यु भएको छ। रुसको दक्षिण क्षेत्रमा पर्ने डेगेस्तानको पेट्रोल पम्पमा विस्फोट भएको हो। बीबीसीले केही बालबालिका सहित 12 जनाको मृत्यु भएको पुष्टि भएको जनाएको छ। केही गम्भीर घाइतेहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। विस्फोटको कारण खुलेको छैन। स्थानीय सञ्चार माध्यमले पेट्रोल पम्प नजिकै पार्किङ गरेको कारबाट आगलागी सुरु भएपछि विस्फोट भएको जनाएका छन्। स्थानीय समयअनुसार राति 9:40 बजेतिर सुरु भएको आगो नियन्त्रण लिन अग्नि नियन्त्रकहरूलाई 3 घण्टा भन्दा बढी समय लागेको थियो। चितवनको भरतपुरबाट नवलपरासी बर्दाघाट सुस्ताको बर्दाघाटसम्मको भरतपुर बर्दाघाट 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। चितवनको भरतपुर महानगरपालिका 11 आँपटारीमा रहेको नयाँ भरतपुर सब स्टेसनबाट सुरु भई नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको बर्दाघाट सब स्टेसनमा अन्त्य हुने 74 किलोमिटर 220 केभी डबल सर्किट प्रसारण लाइनको निर्माण सम्पन्न भएको हो। प्रसारण लाइनले 1000 मेगावाटसम्म विद्युत प्रवाह गर्न सक्छ। 220 केभी डबल सर्किट प्रसारण लाइनलाई सुरुमा 132 केभीमा सञ्चालनमा ल्याइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यो प्रसारण लाइन निर्माण सम्पन्न भएपछि भरतपुरबाट पश्चिमतर्फ विद्युत प्रवाह गर्न थप सहज हुने बताउनुभयो। प्रसारण लाइनको रुट परिवर्तन गर्न माग गर्दै स्थानीयको अवरोध, रुख हटानको समस्या, ठेकेदारको कमजोर कार्य सम्पादन लगायतका कारणले जीर्ण बनेको आयोजना निरन्तरको प्रयासपछि निर्माण सम्पन्न भएको छ, कार्यकारी निर्देशक घिसिङले भन्नुभयो। अरिङ्गालले चिलेर गुल्मीको मुसिकोट नगरपालिका 4 कालढुङ्गाका 21 वर्षीय शैलेश सिंह ठाकुरको ज्यान गएको छ। जो बेलुका 6 बजे साथीसँग स्थानीय देवीस्थान सामुदायिक वनमा सल्लाहको रुखमा रहेको अरिङ्गालको गोलो पोल्ने क्रममा रुख चढ्दै गर्दा ठाकुरलाई अरिङ्गालले चिलेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभयो। अरिङ्गालले चिलेपछि ठाकुर घर पुगेर परिवारसँग खाना खाएर सुतेका थिए। भाइले अरिङ्गालले चिलेको जानकारी नगराएको र बिहान मात्रै पेट पोल्यो भनेपछि उपचारका लागि जिल्ला अस्पताल तमगास लैजाने क्रममा बाटोमा नै ज्यान गएको दाजु कैलाश सिंह ठाकुरले जानकारी दिनुभयो। संसदीय समितिले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको छ। संघीय सांसद राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिको मङ्गलबार बसेको बैठकले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय नभएको निष्कर्ष निकाल्दै तत्काल तोक्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको हो। दलित सम्बन्धी विभेद र उत्पीडन हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको समितिका सभापति प्रकाश पन्तले जानकारी दिनुभयो। त्यसैगरी समितिले दलित समुदायको विभेद र उत्पीडनको अन्त्य गर्नका लागि समितिले तयार पारेको कार्ययोजना समन्वयन गर्न पनि सरकारलाई सचेत गराएको छ। कार्यान्वयन भए गएर कामहरूको अनुगमन गरी त्यसको प्रतिवेदन नियमित रूपमा बुझाउन पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको समितिले जनाएको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव विनोद प्रकाश सिंहले समितिले दिएको निर्देशन पालना गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले दलित लगायतका जातीय विभेद अन्त्यका लागि देशमा विद्यमान कानुन कार्यान्वयनमा जोड दिनुपर्ने अवस्था औल्याउनु
बताउनुभयो। सचिव सिंहले जातीय विभेद अन्त्यका लागि जनप्रतिनिधिको तर्फबाट पनि पहल कदमी लिने काममा कमी रहेको हो कि भन्ने आफूलाई लागेको प्रतिक्रिया पनि दिनुभएको थियो। दाङमा विषालु च्याउको तरकारी खाँदा एकै परिवारका 3 जना बिरामी परेका छन्। वनबाट ल्याएको च्याउको तरकारी खाँदा दाङको बङ्गला चुली गाउँपालिका 4 का मौकुटीका 31 वर्षीय अजय सुनार, 27 वर्षीय ईश्वरी सुनार र 11 वर्षीय छोरी अस्मिता सुनार बिरामी परेका हुन्। च्याउ खाएपछि उनीहरूलाई बान्ता हुने, चक्कर लाग्ने र पखाला लाग्ने भएको थियो। उनीहरूलाई बङ्गला चुली अस्पतालमा प्राथमिक उपचारपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई रेफर गरिएको छ। गोर्खा र चीन बीचको 2वटा सीमा नाका लामो समयदेखि बन्द हुँदा लार्के भन्सार कार्यालय ठप्प भएको छ। देशभरका भन्सार कार्यालयहरूले वर्षमा करोडौंदेखि अरबौं रुपियाँसम्म राजस्व सङ्कलन गरे पनि मुख्य भन्सारकै रूपमा रहेको लर्केले गएको आर्थिक वर्ष 1 पैसा पनि राजस्व सङ्कलन गर्न नसकेको हो। कोभिड जोखिम बढेसँगै चीनतर्फको उत्तरी 2वटा नाका बन्द भएका हुन्। चुमुनी ब्री गाउँपालिका 1 को रोइला र वडा नम्बर 7 को डुइङला नाका बन्द हुँदा त्यसको प्रभाव भन्सारको राजस्व सङ्कलनमा पनि हो। जिल्ला सदरमुकामबाट 4 दिनको पैदल यात्रा पछि पुगिने चैमुनु ब्री गाउँपालिकाको जगत भन्ने ठाउँमा भन्सार कार्यालय रहेको छ। त्यहाँभन्दा माथि चुम्रा नुब्री 2वटा उपत्यका रहेका छन्। दुवै क्षेत्र उत्तरवर्ती क्षेत्रबाट चीन प्रवेशको नाका छ। चीनले 2वटै नाका कोभिड कालदेखि नै बन्द गरेको हो। नाका बन्द हुँदा भन्सारको कारोबार पनि ठप्प भएको भन्सार कार्यालयका प्रमुख जीवन घिमिरेले बताउनुभयो। भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 51 पुगेको छ। हिमाचलका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले वर्षा प्रभावित क्षेत्रमा अझै धेरै मानिस फँसेको र मृतकको संख्या बढ्न सक्ने बताउनु भएको छ। त्यहाँ खोजी र उद्धारको काम निरन्तर भइरहेको छ। ठुलो वर्षा र बाढीले जनजीवन प्रभावित भएको छ। राज्य सरकारले सबै विद्यालय, कलेज र अन्य शैक्षिक संस्थानहरू बन्द गर्न निर्देशन दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको मौसम विज्ञान विभागले हिमाचल अझै केही दिन वर्षाको सम्भावना रहेको जनाएको छ। मुसलधारे वर्षाका कारण उत्तरी राज्य उत्तराखण्ड र हिमाचल प्रदेशमा भवन, सडक तथा पुलहरू भत्किएका छन्। हिमाचल राज्यको आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार त्यहाँका 750 भन्दा धेरै सडक बन्द भएका छन्। मेलम्ची खानेपानी आयोजनाको मुहान अम्बाथान जाने बाटो बाढीले अवरुद्ध बनाएको छ। लगातारको वर्षाले हेलम्बु राजमार्गका विभिन्न ठाउँमा सडकमा क्षति पुर्याएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यार्जेन शेर्पाले जानकारी दिनुभयो। मेलम्ची खोलामा आएको बाढीका कारण हेलम्बु गाउँपालिकाको ढुङ्गे बजारबाटै सडक सञ्चालन टुटेको र कतिपय बस्ती, सार्वजनिक संरचना, खेतीयोग्य जमिन समेत उच्च जोखिम भएको अवस्थामा समेत संघ र प्रदेश सरकारले व्यवस्था गरेको उहाँले गुनासो गर्नुभयो। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाले समेत यो विपदमा चासो नदिएको उहाँले बताउनुभयो। हेलम्बु आन्तरिक स्रोत नै नभएको पालिका हो। त्यसलाई पनि यो वर्ष बजेट कटौती भएर आएको छ। विपदले जहिले पनि हेलम्बुमा क्षति पुर्याएको अवस्थामा आजको बजेट विकासमा खर्च गरौँ कि खोलामा लगेर हालौँ, उहाँले प्रश्न गर्नुभयो। अहिले खानेपानी आयोजनाको काम बन्द भए पनि व्यवस्था गर्न नहुने जनाउँदै उहाँले फेरि पनि पानी लैजाने हो भने मेलम्चीबाट आयोजना स्थलसम्मकै सडक सञ्चालनका लागि आयोजनाले जिम्मा लिनुपर्ने बताउनुभयो। अध्यक्ष शेर्पाका अनुसार अहिले पाटी भर्याङ हुँदै हेलम्बु जोड्ने वैकल्पिक सडक सञ्चालनका लागि काम भइरहेको छ। बाढीका कारण हेलम्बुका सडक यातायात पूर्ण रूपमा टुटेकाले वैकल्पिक सडक सञ्चालनमा ल्याएर पनि पालिकालाई सडक सञ्चालनमा जोड्न प्रयास थालिएको उहाँले जानकारी दिनुभयो। र समाचारको अन्त्यमा खेल खबर। स्विडेनलाई 2-1 ले पराजित गर्दै स्पेन महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। 81 मिनेटसम्म गोलरहित बराबरी भएको खेलमा त्यसपछि 8 मिनेटभित्र 3 गोल भएको थियो। स्पेनकी सालमा चेलेस्टी एङ्ग्रोनोले 81 मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाएकी थिइन्। तर त्यो अग्रता स्पेनले 7 मिनेटपछि गुमाएको थियो। 7औं मिनेटमा लिना हार्टिगको हेडर असिस्टमा रेबिका बुलोक्लोभिटले गोल गर्दै खेल बराबरी गरिन्। तर स्पेनले त्यसको 1 मिनेट पनि नबित्दै फेरि अग्रता बनायो। 89औं मिनेटमा ओलगा कार्मोनाले कर्नरबाट आएको बललाई पोस्ट दिशा दिइन्। उनले हानेको बल पोस्टको बारमा ठोकिँदै गोल भएको हो। त्यसपछि थप गोल हुन नसकेपछि स्पेन पहिलो पटक विश्वकप फाइनल पुगेको हो। स्पेनले अस्ट्रेलिया र इङ्ल्यान्ड मध्ये एकसँग फाइनल खेल्नेछ। होस् त यिनै खबरसँगै आजलाई अखबार दिन सक्यो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ। नमस्कार।